Radio Kantipur Radio Rashtrakal गर्न सत्तारूढ़ नेकपा र प्रतिपक्षी बीच दुई बुधेस समझदारी सत्यनिरूपण आयोगको अध्यक्षमा कङ्ग्रेसका तर्फबाट गणेश दत्त भट्ट र बेपत्ता आयोगको अध्यक्षमा नेकपा तर्फबाट युवराज सुवेदीको नाम सिफारिस सगरमाथा र माछापक्ष आधार शिविरबाट दुई सय बढी पर्यटक र गाइडको उद्धार कास्कीको अन्नपूर्ण गाउँपालिका एघारमा हिम पहिरो खसेपछि सम्पर्कविहीन भएका चारजना विदेशी सहित सातजनाको अवस्था अझै अज्ञात मौसम प्रतिकूलताका कारण उद्धारमा समेत कठिनै चीन र म्यानमार बीच विभिन्न तेह्र बुधेस सहमति उन्नाइस वर्षपछि चीनको उच्च नेतृत्वको म्यानमारमा पहिलो भ्रमण र सैति स्मारक डिभिजन लिग फुटबल अन्तर्गत आज भएको पहिलो खेलमा जब खेलमाथि पुलिसको सहज जित पछिल्लो खेलमा मनाङ र थ्री स्टारको अङ्क बाँडियो नमस्कार कान्तिपुर डायरीका साथमा सुरज र म पार्वत समाचार अब विस्तारमा दलीय सहमति कुरेर बसेको कु बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निर्पण तथा मेलमिलाप आयोगको अध्यक्ष र सदस्य सिफारिस समितिले अन्तत नाम सिफारिस गरेको छ सिंहदरबारमा आज बसेको समितिको बैठकले दुवै अध्यक्ष आयोगका अध्यक्ष र सदस्यको सदस्य नाम सिफारिस गरेको समिति सदस्य शर्मिला कार्कीले जानकारी दिनुभयो समितिले खामबन्दी गरेर पदाधिकारीको नाम कानुन न्याय तथा संसदीय मामिला मन्त्री मार्फत सरकारलाई बुझाएको कार्कीले बताउनु भयो पदाधिकारीको नाम खामबन्दी गरेर बुझाएकाले मन्त्री परिषदले अनुमोदन नगरेसम्म सार्वजनिक गर्न नमिल्ने उहाँको भनाइ थिए सत्यनिरूपण तथा मेलमिलाप आयोगको अध्यक्षमा कङ्ग्रेसका तर्फबाट गणेश दत्त भट्ट तथा सदस्यमा प्रचण्ड मान श्रेष्ठ नेकपाका तर्फबाट सदस्यमा गोविन्द गौतम मन ढकाल र विष्णु पोखरेलको नाम सिफारिस गरिएको स्रोतले जनाएको छ यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्षमा नेकपाका तर्फबाट युवराज सुवेदी र सदस्यमा विष्णु भण्डारी तथा कङ्ग्रेसका तर्फबाट सदस्यहरूमा सुनिल रञ्जन सिंह गङ्गाधर अधिकारी र सरिता थापाको नाम सिफारिस गरिएको छ गत वैशाखदेखि पदाधिकारी विहीन भएपछि दुवै आयोगमा पदाधिकारी सिफारिस गर्न पूर्व न्यायाधीश पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वको समितिले लामो गृह कार्य गरे पनि दलीय सहमति नहुँदा नाम सिफारिस गर्न सकेको थिएन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्ष नेपाली बीच पदाधिकारी नियुक्ति र ऐन संशोधन गर्ने दुई बुधे सहमति भए लगत्तै समितिले पदाधिकारीको नाम सिफारिस गरेको हो नेकपा र कङ्ग्रेसका नेताहरू पछिल्लो समय द्वन्दकालीन मुद्दा निर्पण गर्न निरन्तर छलफलमा थिए हिजो आज दुवै दलका शीर्ष नेताहरूसहितको बैठकले दुई बुधे सहमति गर्दै मुद्दा किनारा लगाउने तयारी गरेका हुन् दुई साल माघमा गठन भएको दुवै आयोगले तोकिएको समयावधिमा द्वन्द्वकालीन मुद्दा निर्माण गर्न नसकेपछि सरकारले गत वर्ष नै आयोगको म्याद एक वर्ष थप गरे पनि पदाधिकारीको पदावधि भने चैत मसान्तमै सकिने गरी ऐन संशोधन गरेको थियो बैशाखदेखि नेतृत्वविहीन भएका आयोगमा दलीय सहमतिपछि पदाधिकारी नियुक्त गर्न लागि हो सगरमाथा आधार शिविर र माछापुचा आधार शिविरबाट दुई सय भन्दा बढी पर्यटक र गाइडहरूलाई उद्धार गरिएको छ पर्यटन विभागकै निर्देशक निरा आचार्यले वर्षा र हिमपातमा फँसेकाहरूको चारवटा हेलिकप्टर प्रयोग गरेर उद्धार गरिएको बताउनुभयो अन्नपूर्ण सर्किटको देउराली आसपासमा चारजना कोरियाली पर्यटक सहित तीन नेपाली सम्पर्कविहीन रहेको आचार्यले जानकारी दिनुभयो सम्पर्कविहीन रहेका नेपालीहरूमा गाइड गाइडद्वै सरोज परियार र सिरिङ र भरिया मेनबहादुर लामा रहेका छन् कोरियाली पर्यटकहरूको नाम आइ नसकेको उहाँले बताउनु उद्धार गरिएकामा चाइनिज कोरियन अस्ट्रेलियन सालबाडोर सिङ्गापुर लगायतका नागरिक रहेको पर्यटन विभागले जनाएको छ घटनास्थल पुगेका देवकाजी गुरुङका अनुसार बाक्लो हिउँ जमेका कारण घटनास्थलमा तत्काल कुनै पनि उद्धार गर्न सकिने अवस्था छैन राष्ट्रिय जनता पार्टी राजपा नेपालले राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ नेकपासँग भएको तालमेल अनुसार मतदान गर्न पार्टीका मतदातालाई अत्यावश्यक निर्देशन जारी गरेको छ राजपाले प्रदेश दुईका प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुख र अध्यक्ष उपाध्यक्षका लागि व्हिप जारी गरेको हो काठमाडौँमा आज बसेको राजपा अध्यक्ष मण्डलको बैठकले दुई पार्टीबीचको सहमति अनुरूप मतदान गर्न राष्ट्रिय सभामा मतदाता हुने पार्टीका प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुखलाई ह्विप जारी गरेको संयोजक राजेन्द्र महतोद्वारा जारी विज्ञप्तिमा उल्लेख छ राजपा र नेकपाबीच प्रदेश दुईमा चार सदस्यका लागि हुने राष्ट्रिय सभा निर्वाचनमा दुई दुई सिट बाँडेर तालमेल भएको थियो दुई पार्टीबीच भएको सहमति अनुरूप राजपाले अन्य समूहबाट मृगेन्द्र कुमार सिंह यादव र अल्पसंख्यक समूहबाट शेखर कुमार सिंहलाई र नेकपाले महिला समूहबाट तुलसा दाहाल र दलित समूहबाट राधेश्याम पासवानलाई उम्मेद्वार बनाएका छन् प्रदेश दुईमा प्रतिपक्ष कङ्ग्रेस र समाजवादी पार्टीले पनि दुई दुई सिट बाँडेर तालमेल गरेका छन् सत्तारूढ़ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले मिलेनियम कर्पोरेसन च्यालेन्ज एमसीसी राष्ट्रहितमा हुने गरी पार्टीबाट एकमतले पारित गर्ने निर्णय हुने बताउनु भएको छ म्यागदीको भेनीमा आयोजित कार्यक्रममा श्रेष्ठले देशकै मत विभाजन हुने गरी चर्चामा आएको एमसीसी राष्ट्रको हितमा हुने गरी अगाडि बढाइने बताउनु भएको हो प्रवक्ता श्रेष्ठले एमसीसीको विषयमा तनाव लिन आवश्यक नरहेको भन्दै सरकार स्वतन्त्र परराष्ट्र नीतिका पक्षमा रहेको दावी गर्नुभयो यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले अमेरिकी सहयोग निकाय च्यालेन्ज कर्पोरेसन एमसिसीको अनुदान सहायता राष्ट्रहितमा रहेको बताउनु भएको छ पार्टीको भ्रातृ संगठन ट्रेड युनियन महासंघ नेपालको बागमती प्रदेश स्तरीय श्रमिक भेलाको उद्घाटन गर्दै थापाले अमेरिकाले नेपालकै आग्रह अनुसार एमसिसी परियोजना मार्फत पाँच वर्षभित्र नेपालमा करिब साठी अर्ब रुपियाँ खर्च गर्ने गरी अन्तर्देशीय प्रसारण लाइन तथा सड़क उन्नति तथा अन्य संरचना निर्माणको लागि आउन लागेको अनुदान रकम स्वीकार गर्नु नेपालको हितमा रहेको बताउनुभयो एमसिसी सम्झौता सदनबाट पास भएपछि नेपालमा कुनै पनि किसिमको सैन्य गतिविधि नहुने उहाँको भनाइ थियो सत्तारूढ नेकपाभित्रको आन्तरिक विवादको असर सङ्घीय सदनमा देखिएको भन्दै सभामुख चयन प्रक्रिया तोकिएको समयमै अगाडि बढाउन जरुरी रहेको उहाँले उल्लेख गर्नुभयो कान्तिपुर डायरीमा अब ब्रेकको अब बाँकी प्रसङ्ग सिराहाको गोलबजार नगरपालिका स्थित पुरानो चोहर वा चोकमा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ पाँचजना घाइते भएका छन् दुर्घटनामा परि धनगढीमाई नगरपालिका बाह्रका बिस वर्षीय श्री प्रसाद मण्डल र लाहान नगरपालिका तेह्रका बाइस वर्षीय सन्तोष यादवको मृत्यु भएको हो जन्ती जाँदै गरेको स एक त पैँसठी साठी नम्बरको ट्र्याक्टर अनियन्त्रित भई पल्टिएको प्रहरीले जनाएको छ घाइते पाँचैजनाको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको प्रहरीले जनाएको छ पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसबाट इलेक्ट्रिकल फ्याकल्टी पढेर पास आउट भएका हाल अध्ययनरतहरूलाई नेपाल इन्जिनियरिङ काउन्सिलबाट मान्यता दिलाउने विषयमा त्रिपक्षीय सहमति भएको छ क्याम्पस प्रमुख ओम प्रकाश ढकाल इन्जिनियरिङ अध्ययन संस्थानका सहायक ऋण महेन्द्र धिताल र विद्यार्थी प्रतिनिधिहरूबीच त्रिपक्षीय सहमति भएपछि तालाबन्दी खुलेको हो त्रिभुक आङ्गी क्याम्पस भए पनि इलेक्ट्रिकल फ्याकल्टीबाट पास आउट भएका इन्जिनियरहरूलाई काउन्सिलले मान्यता नदिएपछि विद्यार्थीहरू आन्दोलित भएका थिए नेपाल इलेक्ट्रिकल समाजका अध्यक्ष नेत्र प्रकाश अर्यालका क्याम्पसबाट इलेक्ट्रिकल फ्याकल्टीबाट दुई हजार एकहतर बहत्तरमा पास आउट भएका ब्याचलाई पैतालिस दिनभित्र काउन्सिलको सदस्यता लिन योग्य बनाउने सहमति भएको छ उहाँका अनुसार क्याम्पस प्रमुख र सहायक विद्यार्थीको समस्या समाधान गर्न भौतिक तथा योजना मन्त्रालयले मन्त्री परिषदको बैठकमा पठाउने निर्णय भएकाले तत्कालका लागि आन्दोलन स्थगित गरिएको छ क्याम्पसबाट इलेक्ट्रिकल इन्जिनियरको सर्टिफिकेट पाए पनि काउन्सिलले मान्यता नदिएपछि बेरोजगार हुनु परेको भन्दै विद्यार्थीहरू आन्दोलित भएका थिए यसैबीच कृषि तथा वन विज्ञान विश्वविद्यालय वन शङ्का हेटौडाका विद्यार्थीहरू एक महिनादेखि आन्दोलित बनेका छन् विद्यार्थीहरूले गरेको आन्दोलन र तालाबन्दीका कारण एक महिनादेखि विद्यालय विश्वविद्यालयको पठन पाठन ठप्प पा भएको छ विश्वविद्यालयले लिएका भर्ना प्रक्रियाको विरोध गर्दै विद्यार्थीहरू आन्दोलित भएका हुन् विश्वविद्यालयले निर्धारण गरेको मेरिट कोटा अनुसार नभएर आफू खुसी शक्तिको दुरुपयोग गर्दै जथाभावी रूपमा छात्रवृत्ति छनौट गरिएको भन्दै विद्यार्थीहरूले पुस सात गतेदेखि तालाबन्दी गरेर आन्दोलनमा होमिएका हुन् सुदूरपश्चिम प्रदेश सरकारले कुल बजेट मध्ये चालु आर्थिक वर्षको छ महिनामा दस दशमलव एका प्रतिशत मात्रै बजेट खर्च गरेको छ चालु आर्थिक वर्षको छ महिनामा कुल बजेट अठाइस अर्ब सोह्र करोड बिस लाख पैँतिस मध्ये ते एक अर्ब चौतिस करोड बाहन्न लाख रुपैयाँ मात्र खर्च भएको प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ मन्त्रालयले आज पत्रकार सम्मेलन गरी आर्थिक वर्ष दुई हजार छ सतहत्तरको चालु र पुँजीगत तर्फ लगभग बराबर खर्च भएको जनाएको छ चालुतर्फको विनियोजित कुल बजेटमा एक अर्ब बान्न करोड उनातिस लाख बयासी हजार र पुँजीगत तर्फ एक अर्ब छयासी करोड बयासी लाख पचहत्तर हजार रुपियाँ खर्च भएको जनाएको छ आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्ष बढी प्रगति भएको दावी गर्नुभयो चालु आर्थिक वर्षको राजस्व लक्ष्य अठासी करोड चौसठी लाख बहत्तर हजार रहेकोमा चालिस करोड सात लाख त्रियानब्बे हजार रुपैयाँ सङ्कलन भएको भन्दै मन्त्री बोहराले प्रदेशको क्षेत्राधिकारभित्र रहेको राजस्व सङ्कलनमा करिब उना पचास प्रतिशत हासिल गरेको बताउनुभयो धनकुटाको पाख्रीवासमा सम्पन्न जिल्ला सुरक्षा समितिको बैठकले प्रदेशका विभिन्न जिल्लामा प्रतिबन्धित नेत्र विक्रमचन्द समूहद्वारा सञ्चालित हिंसात्मक गतिविधि निस्तेज पार्न रणनीतिक योजना तयार पारेको छ प्राप्त सूचना र जानकारीका आधारमा प्रतिबन्धित समूहका हिंसात्मक गतिविधि नियन्त्रणका लागि चारवटै सुरक्षा अङ्गलाई रणनीतिक र थप प्रभावकारी रूपमा परिचालन गर्ने निर्णय गरेको धनकुटाका प्रमुख जिल्ला अधिकारी डाक्टर कृष्ण बहादुर घिमिरेले बताउनुभयो लागु अवसर दुर्व्यसन तथा सीमा क्षेत्रमा हुने अवांक्षित गतिविधि न्यूनीकरणका लागि सूचना आदान प्रदानलाई थप प्रभावकारी बनाइने पनि उहाँले बताउनुभयो बैठकमा तेह्रथुम धनकुटा शङ्कास्वा भोजपुर सुनसरी र मोरङका प्रमुख जिल्ला अधिकारी सहित चारवटै सुरक्षा निकायका प्रतिनिधिको सिन्धुपाल्चोकको बाह्रवीसे नगरपालिकाले जथाभावी संरचना भत्काएको भन्दै आन्दोलित बनिएका स्थानीयले कार्यालयको गेटमा ताला लगाएका छन् जबरजस्ती संरचना भत्काएर त्रासमा चाहेको भन्दै आन्दोलित स्थानीयले बजार क्षेत्रमा चर्को नाराबाजी गरेका थिए नगरपालिका प्रमुख निम फुन्जो शेर्पाले शेर्पाको तस्बिर जलाएपछि प्रहरी र स्थानीय बीच केही समय झडप समेत भएको थियो मापदण्ड अनुसार निर्माण गरिएका संरचना नगरपालिकाले डोजर लगाएर भत्काएको भन्दै जीर्णद्वार नगरेसम्म ताला नखोलिने स्थानीयले बताएका छन् बजारलाई सुन्दर बनाउने गुरुयोजना कुन संरचना कति मिटर भन्ने मापदण्ड प्रस्तुत गरे मात्रै संरचना हटाइने विषय अगाडि बढ्न दिने विषय नगर सरोकार समितिका अगुवा हरिशरण श्रेष्ठले बताउनु भयो आफूहरू विकासका विरोधी नभएको भन्दै उहाँले बिना सूचना घर भत्काइनु दुःखद भएको बताउनु भयो एक्साभेटर लिएर सडकमा उत्रिएका विषय नगर प्रमुखसहित जनप्रतिनिधिले शक्तिको आडमा आतङ्क मचाएको उनीहरूको आरोप थिए कति मिटरसम्म कस्तो संरचना हटाउने भन्ने कुनै सूचना नदिएपछि स्थानीय अन्यमा परेका छन् बाह्रविसे नगरपालिकाले भने महिना दिन अघिदेखि नै यसबारे सम्मेलन गरेर बजार क्षेत्रको अतिक्रमित संरचना हटाउन सूचना जारी गरेको जनाएको छ सूचना जारी गरेर अतिक्रमित संरचना हटाउने निर्णय गरेको र त्यसमा सबैको हस्ताक्षर समेत रहेको बाह्रविसे नगर प्रमुख शेर्पाले बताउनुभयो सुदूरपश्चिम प्रदेश सरकारले कुल बजेट मध्ये चालु आर्थिक वर्षको छ महिनामा दस दशमलव एक आठ प्रतिशत मात्रै खर्च गरेको छ चालु आर्थिक वर्षको छ महिनामा कुल बजेट अठाइस अर्ब सोह्र करोड बिस लाख पैँतिस मध्ये एक अर्ब चौतिस करोड बान्न लाख रुपियाँ खर्च भएको प्रदेशको आर्थिक मामला तथा योजना मन्त्रालयले जनाएको छ मन्त्रालयले आज आयोजित पत्रकार सम् मन्त्रालयद्वारा आज आयोजित पत्रकार सम्मेलनमा आर्थिक वर्ष दुई हजार छ सतहत्तरको चालु र पुँजीगतर्फ लगभग बराबर खर्च भएको जनाइएको हो चालुतर्फको विनियोजित कुल बजेटमा एक अर्ब बाहन्न करोड उन्तिस लाख बयासी हजार र पुँजीगत एक अर्ब छयासी करोड बयासी लाख पचहत्तर हजार रुपियाँ मात्र खर्च भएको छ आर्थिक मामिला तथा योजना मन्त्री झपर बोहराले गत आर्थिक वर्षको सही अवधिको तुलनामा चालु आर्थिक वर्ष बढी प्रगति चालु आर्थिक वर्षमा बढी प्रगति भएको दाबीगतम हायो कान्तिपुर डायरीमा भद डाङ डायरीको पालो डायरीबाट दुर्गालाल केसीको नमस्कार थारू गाउँहरूमा अझै पनि माघी पर्वको रौनक छ नाचगान खानपान र महत्व अर्थात् थारू गाउँको अगुवा चयनका कामहरू भइरहेका छन् वर्षभरिको समीक्षा गर्ने र नयाँ योजनाहरू बनाउने क्रम पनि चलिरहेको छ आफन्तहरू भेला भएर रमाइलो गर्ने घरायसी कामहरूको सल्लाह गर्ने र नयाँ कामका योजनाहरू बनाउने काममा थारू समुदाय व्यस्त छन् तिहारमा जस्तै घर घरमा गएर भैलो खेल्ने नाचगान गर्ने दान दक्षिणा सङ्कलन गर्ने र मिठा परिकार खाने क्रम चलिरहेको तुलसीपुर उपमहानगरपालिका अठार वाका अगुवा साठी वर्षीय फुलराम चौधरीले बताउनु भयो घोराई <गल्णागा> उपमहानगरपालिकालाई बालमैत्री बनाउने तयारी थालिएको छ यसका लागि जनप्रतिनिधि नगरवासी सङ्घ संस्था बालबालिका अभिभावक र सरकारवालाहरूले पालना गर्नुपर्ने आचार संहिता तयार पारिएको छ बालबालिकालाई हिंसा दुर्व्यवहार शोषण नगर्ने बालविवाह बालश्रम र क्रोतबाट बचाउने बालबालिकाको शिक्षा स्वास्थ्य र सरसफाइमा ध्यान दिने लगायतका विषय आचार संहितामा समेटिएको छ पछिल्लो समय सामाजिक क्षेत्रमा व्यक्तिगत सम्पत्ति लगानी गर्न मानिसहरू आकर्षित भइरहेका छन् घोराई उपमहानगरपालिका पन्ध्रका ध्रुव कुमार श्रेष्ठले करोडौँ लगानी गरेर बुवा आमाको सम्झनामा विभिन्न धार्मिक क्षेत्रमा पार्टी पौवा धर्मशाला र मन्दिर बनाउनु भएको छ उहाँले प्राप्त कही चर्चित धार्मिक तथा पर्यटकीय क्षेत्र प्युठानको स्वर्गोदारी आश्रममा असी लाखको लगानीमा एक बढी मानिस बस्न सक्ने धर्मशाला घोराई पाँच धारपानी स्थित पाण्डवेश्वर मन्दिरमा पचहत्तर लाख लगानीमा धर्मशाला घोराईमा रहेको पुरानो गणेश मन्दिरलाई पैँसठी लाख लगानी गरेर पुनर्निर्माण र घोराई चौध झिङ्गौरा स्थित स्वर्गदारी आश्रममै पच्चिस लाखको लगानीमा सन्त महन्तहरू बस्ने तिनकोटी आवास गृह बनाइदिनु भएको छ तुलसीपुर उपमहानगरपालिकाले मदिरा व्यवसायको करबाट स्वास्थ्य उपचार कोष बनाएको छ मदिरा सेवनले स्वास्थ्य र समाजमा नकारात्मक प्रभाव पर्ने भएकाले करबाट उपचार कोष बनाइएको नगर प्रमुख घनश्याम पाण्डेले बताउनुभयो कर वृद्धिको रकम उपचार कोषमा राखी त्यसबाट गरिब र विपन्न समुदायको उपचार गरिने उहाँले बताउनुभयो

यसलाई फेरि सुन्नुहोस् केन्द्रका अनुसार असारदेखि मङ्सिरसम्म छ अर्ब नब्बे करोड अडतिस लाख पच्चिस हजार मूल्य बराबरको सुनायत भएको छ यो गत वर्षको सोही अवधिको तुलनामा दस अर्ब चौवन्न करोड बयानब्बे लाख उनापचास हजार रुपियाँले कम हो गत आर्थिक वर्षको पाँच महिनामा सत्र अर्ब पैँतालिस करोड एकतिस लाख मूल्य बराबरको सुनायत भएको थियो गएको छ महिनाको अवधिमा मात्र सुन प्रतितोलामा दस हजार तिन सय वृद्धि भएको छ गत साउनको पहिलो साता प्रति तोला पैँसठी हजार रुपियाँमा कारोबार भइरहेकोमा गत पुष तेइस गते हालसम्मकै उच्च छ हजार पाँच सय पुगेको थियो पछिल्लो समय अमेरिका र इरान बीच भएको राजनैतिक द्वन्द्वको प्रत्यक्ष असर सुनको कारोबारमा परेको नेपाल सुनसादी व्यवसाय महासङ्घले जनाएको छ यो साता धितोपत्र बजारमा साढे छ अर्ब रुपैयाँ बढीको कारोबार भएको छ साताभर कुल एक सय त्रियासी कम्पनीका दुई करोड एघार लाख सन्तानब्बे हजार एक सय पन्चानब्बे किताब सेयर इन्वेश भए जस अन्तर्गत छ अर्ब सडसठी करोड बिस लाख एकसठी हजार रुपैयाँ बराबरको कारोबार भयो साताको पहिलो दिन आइतबार नेप्से परिसूचक बयालिस दशमलव छ एक अङ्कले बढ्यो गत आइतबार कुल एक कम्पनीका अडतिस लाख एकतिस हजार चौन किता सेयर किनबेज भयो भने एक अर्ब तेत्तिस करोड सन्ताउन्न लाख रुपैयाँ बराबरको कारोबार भए सोमबार पन्ध्र दशमलव एक चार बिन्दुले बढेको नेप्सेमा एक सय त्रियासी कम्पनीका पचपन्न लाख अठार हजार छ सय छत्तिस किता सेयर किनवेच भए जस अन्तर्गत एक अर्ब सत्तरी करोड पचास लाख रुपियाँ बराबरको कारोबार भयो साताको तेस्रो दिन मङ्गलबार सात दशमलव चार आठ अङ्कले घटेको नेप्सेमा एक सय त्रियासी कम्पनीका सैतिस लाख छैसठी हजार नौ सय बयासी सेयर भने एक अर्ब दुई करोड चौसठी लाख बराबरको कारोबार गत बुधबार बिस दशमलव आठ पाँच अङ्कले बढेको नेप्सेमा कुल एक सय सतहत्तर कम्पनीका तिस लाख पचपन्न हजार दुई सय तेत्तिस किताब सेयर किन्भेस्ट भए जस अन्तर्गत नब्बे करोड अडचालिस लाख तेह्र हजार रुपियाँ बराबरको कारोबार भयो साताको अन्तिम दिन पनि नेप्सेमा नेप्से उकालो लाग्यो गत बिहिबार छब्बिस अङ्कले उकालो लागेको नेप्सेमा कुल पचास लाख पच्चिस हजार पाँच सय त्रिसठी किता सेयर किनबेज भयो भने एक अर्ब उनासत्तरी करोड उनान्सय लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ अब खेल प्रसङ्ग चीन र म्यानमार बीच दर्जन विषयमा सहमति भएको छ म्यानमारको भ्रमणमा रहनुभएका चीनका राष्ट्रपति सी चिनफिङ र म्यानमारकी नेत्री आङ सङ सुकी बीच विभिन्न विकासका विषयमाथि सहमति भएको रोइटर्सले उल्लेख गरेको छ चीन र म्यानमारको व्यापारी करिडोर फराकिलो पार्न राष्ट्रपति सीको म्यानमार भ्रमण भएको जनाइएको छ चीनले अघि सारेको बिहारै नीतिलाई मुख्य प्राथमिकता दिँदै विभिन्न तेत्तिस बुद्धि सम्झौता भएको रोइटर्सले उल्लेख गरेको छ म्यानमारको दुई दिने भ्रमणमा जानुभएका चीनका राष्ट्रपति सी चिनफिङले म्यानमारको भौतिक संरचनालाई प्रगतिमा विकास गर्न सहयोग गर्ने बताउनु भएको छ म्यानमारले चीनको सहयोगलाई स्वीकार गरे पनि आगामी वर्ष हुने निर्वाचन प्रभावित हुन सक्ने भन्दै सावधानी अपनाएको छ अब खेल समाचार विभागीय टोली नेपाल पुलिसले सहिद स्मारक एडिभिजन लिगमा तेस्रो जित हात पारेको छ सातौँ चरणको खेलमा जावलाखेल युथ क्लबलाई दुई शून्यले हराउँदै पुलिस तालिकाको चौथो स्थानमा उक्लिएको हो ललितपुरको साध्योबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा पुलिसलाई जित दिलाउन सौजन राई र सुमन सुवेदीले एक एक गोल गरे खेलको सत्ताइसौँ मिनटमा राईको गोलबाट अग्रता बनाएको पुलिसका लागि अडचालिसौँ मिनटमा सुवेदीले अर्को गोल थपेका थिए समान बल पोजिसनको खेलमा जावलाखेलले पनि राम्रा अवसर बनाए पनि सदुपयोग गर्न नसक्दा हार भोग्न बाध्य भए जारी सिजन उसले उसको यो दोस्रो हार हो सात खेलबाट पुलिसको एघार र जावला खेलको नौ अङ्क रहेको छ जावला खेल तालिकाको आठौँ स्थानमा कायम छ खेलमा पुलिसका सौजन म्यान अफ द म्याच घोषित भए शैद स्मारकी डिभिजन लिगको लिग फुटबलको पछिल्लो खेलमा मनाङ मर्स्याङ दिएर थ्री स्टार क्लबले दुई दुई अङ्कको बराबरी खेल्दै अङ्क बाँडेका छन् काठमाडौँको त्रिपुरश्वर त्रिपुडेश्वर स्थित दसरा श्रङ्गशालामा आज भएको दोस्रो खेलमा दोस्रो खेल बराबरीमा सकेसँगै लिगमा बराबरी भएको खेलको सङ्ख्या पन्ध्र पुगेको छ आजको खेलसँगै लिगमा कुल खेलको सङ्ख्या पैँतालिस पुगेको छ पहिलो हाफमा एक शून्यले पछि परेको मनाङका लागि दुवै गोल अञ्जन विष्टले गरेका थिए उन्नाइसौँ मिनटमा लाल रामा भाले गोल गर्दै थ्री अग्रता दिलाएका थिए खेलको उनापचासौँ मिनटमा अञ्जन विष्टले गोल गर्दै मनाङलाई खेलमा फर्काए उनासत्तरी मिनटमा अञ्जनले दोस्रो गोल गरेपछि मनाङले मनाङले खेलमा अग्रता बनाएको थियो तिरासी मिनटमा रामा भराले व्यक्तिगत दोस्रो गोल गरेपछि थ्री स्टारले खेल बराबरीमा पुर्याएको थियो खेलमा मनाङका अञ्जन विष्ट म्यान अफ द म्याच घोषित भए सात खेलबाट तेह्र अङ्क जोडेको मनाङ मछिन्द्र र त्रिभुवन आर्मीसँग बराबरी अङ्क भए पनि गोल अन्तरमा पसिरहँदै तेस्रो स्थानमा यथावत छ समान खेलबाट एघार अङ्क जोडेको थ्री स्टार तालिकाको चौथो स्थानमा उक्लिएको छ आरबीबी एनभी राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत आज भएको महिला तर्फको खेलमा सशस्त्र प्रहरीको एपिएफ र त्रिभुवन आर्मी क्लब विजयी भएको छ त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालाको कवर्ड हलमा भएको पहिलो खेलमा एपिएफले जावलाखेल भलिबल सेन्टर जेबिसीलाई तीन शून्यको सोधो सेटमा पाखा लगाए एपिएफले माथि पच्चिस चार पच्चिस आठ र बिस आठको सेटमा जित निकाल्यो यस्तै महिलातर्फकै दोस्रो खेलमा त्रिभुवन आर्मीले भरतपुर मेट्रो खेलकुद परिषद बिएमसीलाई तीन शून्यले पाखा लगाए आर्मीले बिएमसीलाई पच्चिस आठ पच्चिस बिस र पच्चिस दसको सोझो सेटमा पाखा लगायो। आज भएको पुरुषतर्फको पहिलो खेलमा नयाँ बजार सामाजिक युवा क्लब एनवाइसीले आरजी भलिबल ग्रुपलाई तिन शून्यको सेटमा हराए एनवाइसीले आरजी ग्रुपलाई पच्चिस बिस पच्चिस सोह्र र पच्चिस अठारले पराजित गर्यो एनवाइसीको यो पहिलो जित हो भने आरजिजीको यो दोस्रो हाल हो पुरुषतर्फको दोस्रो खेलमा नेपाल पुलिस क्लबले पार्वती क्लबबाट वाक ओभर पायो प्रतियोगिता अन्तर्गत भोलि पुरुषतर्फ पिभिसी र मणिमुकुन्द भलिबल क्लब तथा हेल्थ नेपाल स्पोर्ट्स क्लब र बुद्ध टोल युवा भलिबल क्लबबिच प्रतिस्पर्धा हुनेछ हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन हेर्सकिन्छ आठ बजे हामी सेक्युरिटी से एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई सुरज र म पार्वत आज्ञा माग्छौँ नमस्कार रेडियो रेडियो राष्ट्रको रेडियो रेडियो कान्तिपुर